सर्लाहीका 14 वटा इलाका हुलाक कार्यालयहरू र 79 वटा अतिरिक्त हुलाक कार्यालयहरूमा दैनिक करिब 3,000 चिठी पत्रहरू आउने जाने हुने र त्यसका लागि 232 जना कर्मचारीहरू कार्यरत रहेकामा सरकारले अतिरिक्त हुलाक कार्यालयका कर्मचारीहरूको व्यवस्थापन नगरी कार्यालयहरू खारेज गर्ने घोषणा गरेको भन्दै आफूहरू आन्दोलनमा उत्रेको नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसन सर्लाहीका सचिव शेखर खड्काले बताए। लगभग यो सर्लाही जिल्लाभरिमा हजुरको भन्नुपर्दाखेरि सरदरमा म चिठी पत्रहरू चाहिँ यो अतिरिक्त हुलाक छोटी कार्यालयहरू अतिरिक्त हुलाक कार्यालयबाट सरदर जिल्लाभरिमा 3,000 चिठी आदान प्रदान हुने गर्दछ। त्यस जिल्लामा अतिरिक्त हुलाकका सङ्ख्याहरू चाहिँ झन्डै 79 छन् र अतिरिक्त हुलाक कर्मचारीहरू 232 छन् र यी कर्मचारीमाथि यो विगत 2080 जेठ 15 गते नेपाल सरकारले बजेट भाषण गरेको क्रमबाट यी अतिरिक्त हुलाक कर्मचारीलाई चाहिँ बर्खास्त गरी पठाइएको छ भन्ने कुरा चाहिँ बजेट भाषण प्रस्तुत बजेट भाषणबाट भाषण वक्तव्यकै क्रममा भएको हुँदा विगत जेठ 13 गतेदेखि हालसम्म अतिरिक्त हुलाक कर्मचारीहरू जिल्ला र देशव्यापी रूपमा आन्दोलनमा उत्रेका हुन् र हामी चरणबद्ध आन्दोलन हाम्रा अतिरिक्त हुलाक कर्मचारीले आगामी दिनमा गर्नेछन्। आन्दोलित कर्मचारीहरूले अतिरिक्त हुलाक खारेजको निर्णय तत्काल फिर्ता गर, लामो समयदेखि कार्यरत कर्मचारीहरूको रोजगार खोज्न नपाइने भन्दै सेवाबाट नियमित रूपमा अवकाश भएका वा हुने कर्मचारीहरूको सेवा अवधिको आधारमा सेवा सुविधा सुनिश्चित गर्नुपर्ने लगायतको माग राख्दै विरोधमा उत्रिएका हुन्। पहिलो चरणमा जिल्ला प्रशासन कार्यालय सर्लाही मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका उनीहरू चरणबद्ध गर्ने जनाएका छन्। यो बजेट भाषण जेठ 15 को बजेट भाषण हुनुभन्दा पहिला सबै मन्त्रालय मन्त्रालयमा हामी पुगी ज्ञापन पत्र दिएर जानकारी गराएका थियौँ। तै पनि हामीले बिना सूचनाको अतिरिक्त हुलाक कार्यालय कर्मचारीहरूको बिना सूचनाको यो सरकारले बजेट वक्तव्यको बुन्दा नम्बर 374 मार्फत हामीलाई अतिरिक्त हुलाक खारिज गरेको छ। अब खारिज भइसकेपछि हाम्रो यो 10,853 जना कर्मचारी को विचली भएको छ। यहाँ 10,853 जनाको होइन, प्रत्येक कर्मचारीको परिवार छ नि, त्यो परिवारको हात मुख जोड्ने समस्या, अब कहाँबाट के गर्ने हामी। हाम्रो अब यो स्थापनाकालदेखि नै अतिरिक्तका कर्मचारीहरूले गाउँ गाउँमा टोल टोलमा गएर चिठी पत्र वितरण गरेको छ, अहिले आएर रितो हात सरकारले खारेज गरेको छ। बेरोजगारीहरूलाई रोजगारीको व्यवस्था गर्ने बताइरहेको सरकारले लामो समयदेखि काम गरिरहेका अतिरिक्त हुलाक कार्यालयका कर्मचारीहरूलाई अल्पत्रा पार्ने काम गरेका कारण आफूहरू आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ छ। यो देशमा जबसम्म बच्चा रुदैन भने आमाले दुध खुवाउन सक्दैन। एक तरफ सरकारको घोषणा हो कि बेरोजगारीलाई रोजगारको व्यवस्था गर्ने, अर्कोतर्फ 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि कम से कम तलबमा यिनीहरू 100 रुपियाँदेखि लिएर काम गरिरहेका अतिरिक्तका कर्मचारीहरूलाई अहिले जब एज समाप्त भइसक्यो, उमेरको हद लोकसेवा लड्ने समाप्त भइसक्यो, यो अवस्थामा सरकारले अल्पत्र गर्नु यो जुन सरकार हो यो निष्ठुरी सरकार हो। जेठ 16 गतेदेखि नै अतिरिक्त हुलाक कार्यालयहरूले प्रदान गर्ने सम्पूर्ण सेवा बन्द गरी हुलाक कार्यालयहरूमा कार्यरत कर्मचारीहरूले आन्दोलन सुरु गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।